News Insight, supported by उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने छौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। मन्त्री परिषदको टुङ्गो लाग्न नसकेको बेला प्रधानमन्त्री औपचारिक कार्यक्रममा व्यस्त। भागभण्डाको सकस मिलाउन नसक्दा प्रधानमन्त्रीको आलोचना बढ्दो। मन्त्री परिषद भागभण्डाको विषयमा सत्ता गठबन्धनभित्र सकस। 2 दिनभित्र मन्त्री परिषदले पूर्णता पाउने उपप्रधानमन्त्री श्रेष्ठको दावी। राष्ट्रिय जनगणनामा धर्म, भाषा तथा जातको विषय उल्लेख नहुँदा तथ्याङ्क विभागको आलोचना। सूचना गोप्य राखिएको प्रति आशंका व्यक्त। कोरोनाले थलिएको नेपालगञ्जको व्यापार ब्याङ्कको चर्को ब्याजका कारण धराशायी बन्दै। अनलाइन व्यापार र खुला सीमा नाकामा कडाई गर्न व्यवसायीको माग। र एपीएफ ललितपुर मेयर्स कप 2020 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। कोशी प्रदेश 7 विकेटले पराजित। मन्त्री परिषदले पूर्णता पाउन निकै सकस छ। सत्तारूढ दलका ठूला आकांक्षीका कारण प्रधानमन्त्रीलाई भागभण्डा मिलाउन गाह्रो परेको देखिन्छ। दलहरूको राजनीतिक खिचातानीका कारण मन्त्रालय अभिभावकविहीन भएको निकै लामो समय भएको छ। तर उनै प्रधानमन्त्री भने वर्तमान सकस मिलाउन छोडेर औपचारिक कार्यक्रमहरूमा व्यस्त भइरहेका छन्। एक रिपोर्ट। दोस्रो पटक विश्वासको मत पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले चैत 6 गते भनेका थिए मन्त्री परिषदले चैत 10 गतेभित्र पूर्णता पाउँछ। जो दलहरूसँग हाम्रो गठबन्धन भएको छ, सहमति भएको छ, ती सबैसँग बसेर 2-4 दिन भित्रमै सबै टुङ्ग्याउने र अनि काम गर्ने विचार छ। तर प्रधानमन्त्री दाहालले भनेको मिति घर्किसकेको छ। यस बीचमा दलहरू पटक पटक बैठक पनि बसे, तर ठोस निष्कर्ष निकाल्न सकेका छैनन्। सत्तारूढ दलहरूको सत्तामोह कम नहुँदा प्रधानमन्त्रीले भागभण्डा मिलाउन सकेका छैनन्। जतिसक्दो छिटो उनले मन्त्रालयमा मन्त्रीहरू पठाउनु पर्नेछ। मन्त्रालयमा अल्झिएको कामलाई तीव्रता दिनु छ। तर प्रधानमन्त्री भने काम कुरो एकातिर छोडेर औपचारिक कार्यक्रमहरूमा बढी व्यस्त देखिए। शनिबार मात्रै उनी 3वटा कार्यक्रममा सरिक भए। लायन्स क्लब इन्टरनेसनल, अन्तर्राष्ट्रिय महिला नेतृत्व शिखर सम्मेलन 23 को उद्घाटन, विश्व नेवा दिवसको कार्यक्रममा उनी सहभागी भए। लायन्स क्लबको कार्यक्रममा पुगेर उनले आफूले राष्ट्रिय सहमति र सहकार्यमा जोड दिएको पनि स्पष्ट पारे। मैले संकल्प गरेको छु कि तेस्रो मेरो कार्यकाललाई चुनौतीपूर्ण अवसरका रूपमा लिएको छु। तसर्थ यस कार्यकालमा बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्नु, निराशालाई चिर्दै देशमा आशाको रक्त सञ्चार सिर्जना गर्नु, राष्ट्रिय सहमति र सहकार्यका आधारमा चुनौतीहरूलाई अवसरमा बदल्नु मेरो दृढ संकल्प रहेको छ। त्यस्तै शिखर सम्मेलन 23 को उद्घाटनमा पुगेर महिलाहरू राजनीतिक क्षेत्रमा मात्र नभई समाजका हरेक गतिविधिमा सहभागिता पहिलो प्राथमिकतामा राख्नुपर्ने बताए। Women's power is the power of creation. It is the foundation of creativity, culture and solidarity. Investment in girls and women should be seen as an investment for the future, for development and prosperity, for a just, peaceful and inclusive society. Our country has very capable women and it is important that we all work to strengthen women's political participation and decision-making power. एकपछि अर्को कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री दाहालले
विश्व नेवार दिवसमा नेवार जातिको अध्ययन तथा अनुसन्धानका लागि प्रतिष्ठान गठन गर्ने घोषणा गरे। साहित्य र कलाको निम्ति नेवारहरूले गरेको अनवरत सङ्घर्ष प्रति मेरो उच्च सम्मान रहेको छ। त्यसकारण म एउटा कुनै अनुसन्धान प्रतिष्ठान बनाउने कुरामा तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्दछु र त्यो नेवारको मात्रै हुने छैन, त्यो नेपालीहरूकै हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। हुन त देशका कार्यकारी प्रमुख जनताबीच जाने कुरा असान्दर्भिक होइन, तर मन्त्री परिषदमा देखिएको सकस मिलाउन छोडेर यसरी कार्यक्रममा मात्रै सरिक हुनुले प्रधानमन्त्रीको ध्यान के कुरामा छ भन्ने स्पष्ट हुन्छ। 16वटा मन्त्रालय आफ्नै काँधमा बोकेर हिँडेका प्रधानमन्त्रीले वर्तमान सङ्कटलाई प्राथमिकता दिनु श्रेयस्कर हुने देखिन्छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा साम्प्रदायिकताको कुनै स्थान नभएको बताएका छन्। साम्प्रदायिकताले देशमा कुनै पनि समस्या समाधान नहुने भन्दै ओलीले समस्या भए वार्ता मार्फत समस्यालाई समाधान गर्नुपर्ने बताए। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट जनवर्गीय संगठन रिटर्नी फेडरेसन नेपालको प्रथम अधिवेशन उद्घाटन गर्दै उनले विदेशमा बसेर फर्केकाहरूको ज्ञान, सिप, संकल्प र अठोटलाई देशभित्र उपयोग गर्न सकिने बताए। केही समय बसेका मान्छे, सरदर 2 वर्षभन्दा बढी बसेर फर्किएका मान्छेहरूको तपाईँहरूले सङ्गठन बनाउनु भएको छ, देशभरिको सङ्गठन, देशव्यापी, जसले गर्दा यस सङ्गठनले अर्को एउटा काम गरेको छ। रिटर्नीका व्यथा, विदेश जाँदाका व्यथा उस्तै थिए, विदेशमा व्यथा उस्तै थिए, फर्केर आएपछिका समस्या उस्तै छन्, समाधान मिलेर गर्नुपर्छ। अध्यक्ष ओलीले विदेशबाट फर्केकाहरूको समस्या समाधानका लागि सामूहिक प्रयासको आवश्यकता रहेको पनि औल्याए। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 2 दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने दावी गरेका छन्। मन्त्रालय बाँडफाँडको विषयमा सत्तारूढ दलहरूबीच किचलो बढिरहेका बेला माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका उपप्रधानमन्त्री श्रेष्ठले सो दावी गरेका हुन्। शनिबार ललितपुर चेम्बर अफ कमर्सले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले छिट्टै मन्त्री परिषदले पूर्णता पाउने बताएका हुन्। सरकार यसमा गम्भीर छ। 1-2 दिनभित्रै मन्त्री परिषदले को विस्तारले पूर्णता पाउँछ। त्यस पछाडि हामी यसबारेमा आवश्यक परामर्श सम्बन्धित सबै संस्था र निकायहरूसँग र व्यक्तिहरूसँग पनि गरेर एउटा दिशामा प्रभावकारी ढङ्गले कदम चाल्ने गरी अगाडि बढ्नेछौँ। यो कुरामा सरकार उनले मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा रहेको उल्लेख गर्दै सो समस्या समाधानका लागि सरकारले सम्बन्धित पक्षसँग आवश्यक परामर्श गरी प्रभावकारी कदम चाल्ने प्रतिबद्धता समेत व्यक्त गरे। उपप्रधानमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकार उद्योगी व्यवसायीहरूसँग निरन्तर संवादमा रहिरहने आश्वासन पनि दिए। शुक्रबार राष्ट्रिय जनगणना 2078 सार्वजनिक गरियो, जस अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 पुगेको छ। जनसङ्ख्या वृद्धि दर 80 वर्ष यताकै न्यून देखिएको छ। यता सार्वजनिक तथ्याङ्कमा जात जाति, भाषा र धर्मका विषय भने गोप्य राखिएका छन्। किन यसरी गोप्य राखियो त? यी र यस्तै विषयमा केन्द्रित भएर सहकर्मी शर्मिला नगरकोटीले केन्द्रीय तथ्याङ्क विभागका प्रवक्ता ढुण्डीराज लामिछानेसँग गरेको कुराकानी अबको क्रममा। जति पनि तथ्याङ्क आयो यसमा चाहिँ लगभग नेपाली चाहिँ 3 करोड छ है भन्ने खालको यत्तिकै पनि अन्दाज गरिन्थ्यो, भनिन्थ्यो। केही भाषणहरू दिँदा पनि 3 करोड नै भनिन्थ्यो। अब आइराख्दाखेरि चाहिँ 3 करोड पनि नेपाली रहेनछ भन्ने खालको पनि छ। यो सम्बन्धी चाहिँ अलिकति के प्रश्न पारिदिनुहुन्छ? हजुर, पक्कै पनि एकदमै सबैको मानसपटलमा चाहिँ 3 करोड जनसङ्ख्या पुग्नुपर्ने, किन पुगेन, छुटेछन् कि भन्ने कुराहरू पनि आइरहेको छ। वास्तवमा त्यो होइन, किनभने यो अनुमान गर्दाको समयमा हाम्रो जनगणनामा 3टा आयामहरू हुन्छ होइन। एउटा मृत्यु, जन्म र बसाइसकेका कुराहरू हुन्छन्। यो 3टा आयाम चाहिँ यति अङ्क पुग्छ है अहिले भनेर अनुमान गरेको हुन्छ। त्यतिखेर अबको 10 वर्षमा जन्म दर 2.3 हुन्छ भनेको थियौँ हामीले। भनेपछि अहिले त्यो 10 वर्षको अन्तरालमा त्यो जन्म दर 2 मा आयो, त्यो घटेर
किनभने हाम्रो अनुमान मिलेन त्यहाँनिर। जस्तै मृत्यु र बसाइसकेका कुराहरूमा पनि त्यही किसिमको अनुमान थियो। त्यो अनुमान एउटा चाहिँ त्यो समयको अनुमान अहिले नमिलेको कारणले एउटा प्रजनन दरमा चाहिँ एउटा परिवारमा एउटा महिलाले एउटा समग्रमा 2 जना बच्चाहरू जन्माउन थाले। अहिले हाम्रो अनुमान थियो 3 जना बच्चाहरू जन्माउँछन् एउटा परिवारमा भन्ने थियो। त्यसले गर्दा त्यो अनुमान नमिल्ने। अर्को बसाइसराईको अनुमानमा पनि अलिक फरक परिवर्तन आयो। बसाइसराई चाहिँ एकदमै व्यापक भयो। अहिले युवाहरू जनशक्तिहरू विदेशी देखिन्छ हामी। त्यो चाहिँ करिब 22 लाख जनसङ्ख्याहरू चाहिँ विदेशमा गएका छन्। तथापि यो बिचमा कोभिडको बेलामा कोभिडको कारणले गर्दा केही जनसङ्ख्याहरू चाहिँ रिटर्निङको हिसाबले फर्केर आएको अवस्था पनि छ। यो दुईवटा कारणले गर्दा चाहिँ जनसङ्ख्याको चाहिँ बसाइसराई र जन्मदरको हिसाबले गर्दा चाहिँ हाम्रो अनुमान त्यतिखेर फेल खायो भनौँ न। त्यो अनुमान चाहिँ अब सही भएन छ त्यतिखेर। त्यो अनुमान सही नहुनुको कारण चाहिँ दुईवटा महत्त्वपूर्ण कारण। अहिले यो जन्मदर एकदमै द्रुत रूपमा घटिरहेको छ अवस्था छ। जस्तै काठमाडौँ भ्यालीको हिसाब गऱ्यो भने त 1 भन्दा पनि तल आउने अवस्थामा पुगिसकेको छ काठमाडौँ महानगरपालिकाको हकमा। त्यसले गर्दा मानिसहरू व्यस्त हुने र अब आर्थिक क्रियाकलापमा बढी संलग्नता हुने र विदेशमा जाने कारणले गर्दा जन्मदरहरू घटिरहेका छन्। त्यो कारणले जनसङ्ख्याको द्रुत गतिमा घटेको कारणले गर्दाखेरि चाहिँ हाम्रो अनुमानमा अलिक तलमाथि परेको, नभए यो वास्तवमा सही नै छ अहिलेको तथ्याङ्क। अहिले अनुमान र पछि यो नतिजा प्रकाशन हुँदाखेरि त जहिले पनि फरक त भइहाल्छ। तर जनगणना गर्नु परेन नि, नभए किनभने हामीले अनुमान सही भइदियो भने त जनगणना किन गर्नु पर्यो, यत्र तथ्याङ्कहरू किन गर्नु पर्यो भन्ने क्वेसन पनि आउँछ वास्तवमा। त्यसले गर्दा 10 वर्षको हामीले एउटा बिचमा 10 वर्षको ग्याप नराखेर कम्तीमा 5 वर्षमा यसको जनगणनाको मूल्याङ्कन गर्नुपर्छ जस्तो पनि लाग्छ। त्यो किसिमको तयारी पनि हामी अबको दिनहरूमा गर्छौँ। अलिक सचेत चाहिँ हुनैपर्छ, अनुमानहरू सकेसम्म नजिकको हुनुपर्छ भन्ने हो। तर अहिले हाम्रो 3 करोड अनुमान गरेकोमा 291 लगभग 292 को हाराहारीमा आएको छ। 8 लाखको जनसङ्ख्यामा फरक परेको छ। यो सार्वजनिक भइसकेपछि चाहिँ यस्तो खालको शङ्का उपशङ्का पनि भयो कि मेरो घरमा चाहिँ सोध्नै आएन भन्ने खालको, त्यो चाहिँ कसरी कमजोरी भयो कि के भन्ने त त्यसलाई घरमै नपुगेर पनि यति नै समेट्यो, अब चाहिँ लास्ट नै आइसक्यो नतिजा, म चाहिँ परेँ कि परिनँ भन्ने खालको कुराहरू नै यस्तो कुराहरूमा सहरमा अलिक केन्द्रित भएर हेर्ने हो भने यो समस्या छ। ग्रामीण क्षेत्रमा यो समस्या छैन, किनभने एउटा व्यक्ति जाने बित्तिकै सोधीखोजी हुन्छ। एक गाउँघरमा एउटा घरले अर्को घरलाई पुर्याइदिने सहयोग गर्ने चलन पनि हुन्छ। त्यही कारणले गाउँघरमा त्यो समस्याहरू छैन, त्यो गुनासोहरू पनि छैनन्। त्यो सहर बजारमा चाहिँ अलिक गुनासो किन छ भन्दाखेरि पनि अब उत्तरदाताहरू जनगणनाको हामीले प्रचार त गऱ्यौँ। हामीले मोबाइलमा पनि होइन रिङटोन पनि थियो जनगणनामा आउँदै हुनुहुन्छ भनेर। त्यो किसिमले गर्दै पनि व्यस्तताको कारणले गर्दा दम्पतिहरूले अर्थात् परिवारका सदस्यहरूले समय नदिएको कारणले, ढोका बन्द गरेर ताला लागेको कारणले हुनसक्छ। अर्थात् परिवारको कुनै एउटा सदस्यले विवरण दिएको कुरा अरू सबैलाई सेयर गर्दैनन्। हाम्रो सहरिया बसोबास भयो, सहरको जनशक्ति जस्तो भएको कारणले पनि गर्दा हामीलाई धेरै सूचनाहरू आयो। यहाँहरू जस्तै सञ्चारकर्मीहरूले मेरो घरमा गणना भएन भनेर पनि भन्नुभयो। मैले त्यतिखेर तपाईँको परिवारको गणना भएको छ, तपाईँको परिवारलाई सोध्नुहोस् त भनेर मैले यसरी नै सार्वजनिक रूपमा भने। ल तत्काल तीबाट सोध्नुभयो उहाँले, परिवारलाई सोद्धाखेरि गणना भएको छ भनेर भन्नुभयो। अनि उहाँले पनि त्यतिखेर सरी भन्नुभयो। त्यस्तो घटनाहरू धेरै छन् सेयर नगर्ने कि छोराछोरीले विवरण दिने, आमा बाउलाई थाहा नहुने, आमा बाउले दिने अर्कोलाई थाहा नहुने, अथवा कसैले दिएको हुन्छ विवरण अरूलाई थाहा नहुने। शुक्रबार चाहिँ राष्ट्रिय जनगणना 2078 सार्वजनिक गरियो। यो नै पूर्ण तथ्याङ्क भन्न सकिन्छ कि के भन्ने त यसलाई? राष्ट्रिय जनगणना 2078 को हामीले पूर्ण विवरण नै सार्वजनिक गरेका हौँ। अब पूर्ण भन्ने कुरो चाहिँ कहिले पनि हुँदैन त्यो वास्तवमा। यो जनगणनाको नतिजाहरू हामी अझै 1 वर्षसम्म सार्वजनिक गरिरहन्छौँ निरन्तर रूपमा। हामीसँग करिब 80 वटा प्रश्नहरू थिए। त्यो 80 वटा प्रश्नको अब हामी प्रतिवेदन सार्वजनिक गर्दाखेरि 100औं टेबलहरू निक्लिन्छन् होइन, जेनेरेट हुन्छन्। त्यसले गर्दा अहिले त हामीले 40-50 वटा मात्रै सार्वजनिक गरेका छौँ। अब केही हप्ताभित्रमा अब फेरि प्रदेश स्तरका थप तथ्याङ्कहरू, स्थानीय स्तरका थप तथ्याङ्कहरू र बाँकी अब जात जाति र भाषा धर्ममा रहेका विवरणहरू पनि हामी सार्वजनिक गर्छौँ। अहिले जात जाति र भाषा धर्मको मात्रै हामीले सार्वजनिक गरेनौँ, अरू भएका प्रश्नहरूको सबैको सार्वजनिक भएको छ अहिले सबै। अब त्यसले गर्दा हामीलाई कतै अहिले आएको हामीलाई चाहिँ बजारमा अहिले किन जात जातिको धर्मको चाहिँ गरिएन भन्ने कुराहरू पनि आइरहेको छ होइन। अब हामी यो 2-3 महिनामा हामी गर्छौँ। यो किन नगरेको भन्ने विषयमा चाहिँ जात जाति भाषा धर्मको चाहिँ छलफल गर्नुपर्ने र पेचिलो विषय पनि भएको कारणले गर्दा के जात जातिहरूले चाहिँ मेरो जात जाति समावेश हुनु पर्यो, मेरो अहिलेसम्म कायम भएको छैन, मैले राज्यबाट पाउनुपर्ने सेवा सुविधा र पहिचानमा मेरो चाहिँ हुन सकेन भन्ने कुराहरू छन् भने केही जात जातिहरूले चाहिँ
मेरो जात-जाति चाहिँ जोडिदिनु पर्यो, फुटेर बसेको परिवारलाई जातलाई चाहिँ जुटाइदिनु पर्यो भन्ने किसिमको निवेदनहरू हामीसँग परेका छन्। करिब 70-80 वटा निवेदनहरू परेका छन्। ती सबै 70-80 जना समूहहरूलाई जात-जाति जसले हामीलाई कायम गरी पाऊँ भनेर निवेदन गर्नुभएको छ, त्यो वास्तविक हो कि होइन भन्ने कुरा चाहिँ हामी विभिन्न संवैधानिक निकायहरू अरू सरकारवाला व्यक्तिहरूसँग छलफल गरेर त्यसलाई टुङ्ग्याउने भएको हुनाले केही समय लागेको त्यसलाई चाहिँ। केही तथ्याङ्कहरू चाहिँ सार्वजनिक गरिराख्दाखेरि कि जस्तै भन्नुभयो जाति, धर्म, भाषाहरूको यो चाहिँ सबैले चासोका साथ हेरिएको विषयहरू पनि हो। यो नआउँदा चाहिँ यसको चाहिँ तथ्याङ्क नआउँदाखेरि चाहिँ यसले अरू क्षेत्रमा पनि केही प्रभाव पर्ने देखिन्छ कि देखिँदैन त? प्रभाव त वास्तवमा तथ्याङ्क नआउँदा त प्रभाव पर्न सक्छ। अहिले हामीलाई थाहा पाएसम्म चाहिँ प्रभाव परेको छैन होइन। किनभने तथ्याङ्क आउनु भनेको आफैमा राम्रो हो, सुन्दर पक्ष त्यही हो। तथ्याङ्क आउनुपर्छ, छिटो आउनुपर्छ। हामी कोसिस पनि गरेका छौँ। करिब त हामीले समस्या समाधान गर्ने अन्तिम चरणमा पुगेका छौँ। तथापि हामीले केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। वास्तवमा ती जात-जाति हो कि होइन भन्ने कुराहरूमा थप अध्ययन छलफलहरू गर्नुपर्ने हुन्छ। अब हामीले अहिले जे जति उत्तरदाताले दिएको आधारमा हामीले तथ्याङ्क सार्वजनिक गऱ्यौँ भने यो जात-जाति भन्ने विषय चाहिँ फेरि थरलाई पनि जात-जाति गरी पाऊँ भनेको पनि हुनसक्छ, अथवा हुँदै नभएको भाषालाई मेरो भाषा कायम गरिदिनु भनेको पनि हुनसक्छ। त्यसले गर्दा अर्को समुदायलाई पनि असर पर्न सक्छ। अहिले हामीले तत्काल रिजल्ट निकाल्दाखेरि त्यसले झन् नकारात्मक बढी पार्ने भएकोले त्यसलाई सकेसम्म सहमतिमा ल्याएर सबै समूहलाई राखेर छलफल गरेर त्यसलाई निकाल्न पाइयो भने कम्तीमा नि त्रुटिहरू कम हुने र पछि झन् विवाद नहुने हुनाकोले त्यसलाई हामीले सुधार्न मात्रै कोसिस गरेका हौँ। त्यसलाई यो तथ्याङ्क आइराख्दाखेरि चाहिँ यो तथ्याङ्क ल्याउनलाई यसमा लाग्ने खर्च, यसको प्रक्रिया, यसको समस्याहरू, चुनौतीहरू के देखिए? अब हामी 5 वर्षको तयारी गऱ्यौँ। यो जनगणनाको तयारीमा लामो तयारी हुन्छ। यो अन्तर्राष्ट्रिय अभ्यास पनि हेर्नुपर्ने हुन्छ, राष्ट्रिय अभ्यास पनि हेर्नुपर्ने हुन्छ। हरेक प्रश्नको चाहिँ सही उत्तर आउँछ कि आउँदैन भनेर त्यसको परीक्षण गर्नुपर्ने हुन्छ। यी सबै प्रक्रियाहरू गर्दा हामीलाई करिब 3 अरब जस्तो चाहन्छन्, अलिक कमै 3 अरब जस्तो चाहन्छ। अब हेर्ने हो भने अहिलेको जनगणनाको जुन रिजल्ट आएको छ त्यो जनसङ्ख्याको हिसाबले हेर्ने हो भने एकजना व्यक्ति बराबर 100 रुपियाँको दरले लगभग खर्च भएको देखिन्छ अहिले। र यसमा हामीलाई समस्या भनेको बिचमा जनगणनाको अवधिमा कोभिड आयो। कोभिड आएको कारणले गर्दा हाम्रो तत्काल जनगणना हामीले रोक्नु पर्यो। हामीले तालिम दिइरहेका थियौँ, जनगणनाको हामीले तालिमहरू सुपरभाइजरलाई तालिम सञ्चालन गरिरहेका थियौँ। 2 दिन 3 दिनको तालिम भइसकेको थियो र त्यो खर्च पनि बढ्यो। अनि फेरि हाम्रा अफिसहरू, कार्यालयहरू 5 महिनासम्म स्ट्यान्ड बाई राख्नु पर्यो। स्ट्यान्ड बाई राख्नुको मतलब घरभाडाको खर्च भयो, कर्मचारीको खर्चहरू पनि भयो। त्यसले गर्दा अलिकति खर्च पनि अलिकति बढ्यो र हामीलाई त्यो तथ्याङ्क सङ्कलन पाउने कोभिडको कारणले, त्रासको कारणले गर्दा सही उत्तर नआउने हो कि केही छुट्ने हो कि भन्ने डर पनि त्यहाँ सधैँभरि रह्यो। राष्ट्रिय जनगणनामा भाषा, धर्म, जात समावेश नहुँदा सामाजिक सञ्जालमा आलोचनाको विषय बनिरहेको छ। उक्त विषय नखुलाउँदा तथ्याङ्क अपुरो जस्तै देखिन्छ। केही सामाजिक सञ्जाल प्रयोगकर्ताको भनाई अबको क्रममा। विनोद नेउपाने लेख्छन्, जनगणना भनेको वास्तविक मुलुकको चित्रण हो। योजनादेखि नीति र कार्यक्रमहरूको लागि बहुमूल्य हतियार हो। यो नै सङ्कलनमा वास्तविकतामा र आधारभूमिमा चलखेल गरियो। अब जात-जाति, भाषाभाषी र धर्म र कर्ममाथि चलखेल गरी आयोगहरू काम लाग्दा छैनन्, उनलाई सोधेर ल्याउने भनेपछि के आशा गर्नु? त्यसैगरी मदन खरेलको भनाइ छ, अघिल्ला जनगणनाहरूमा प्रष्ट उल्लेख हुने गरेकोमा ताजा राष्ट्रिय जनगणनाको तथ्याङ्कमा नेपाली धार्मिक सम्प्रदायको तथ्याङ्कलाई किन लुकाइयो? यो अत्यन्तै आपत्तिजनक विषय हो। यसलाई यथाशीघ्र सार्वजनिक गरियोस्। यता अम्बिका योन्जन ट्विट गर्छिन्, नेपालमा 3 करोड जनसङ्ख्या छन्। यी जनताबाट कर उठाएर आफ्नो कुर्सी, आफ्नो पेट, आफ्नो परिवार, आफ्नो आसेपासेका झोलेहरू र आफ्नो परिवारको लागि 7 पुस्तालाई पुग्ने सम्पत्ति कुम्ल्याउँछु भनेर मख नपर अहिलेको सरकार। देशमा जनसङ्ख्या घट्नुको कारण तपाईहरू नै हो, होइन त? जनतालाई देशको बेथिति, बेरोजगारी र गरिबीले खाइसकेको छ। भोकै नाङ्गै तिर्खै कसरी बढ्छ हाम्रो देशको जनसङ्ख्या? जुन जोगी आए पनि कानै चिरेका है। मोतीराज पौडेल भन्छन्, भारतको उत्तर प्रदेशका 7 जिल्लामा नेपालको जनसङ्ख्या भन्दा बढी छ। त्यहाँ उद्योग छन्, रोजगारी छ, तर यहाँ पार्टीका नेता कार्यकर्ता पाल्न सङ्घे तारे, कमाइन समाई, कर भन्सार र युवा युवती बेचेर कसरी बन्छ देश? नेता कार्यकर्ता बन्ने देशमा
उता मिलन पाण्डेको भनाइ छ, नेपालको कुनै पनि तथ्याङ्कमा मैले पूर्ण विश्वास गर्न सक्दैन। अहिलेको जमानामा पनि घर घरमा कुकुर भुकाउँदै हिँडेर तथ्याङ्क निकाल्न खोजेपछि यस्तै हो। कसरी नेपालको तथ्याङ्क गलत हुन्छन् भन्ने कुराहरू मैले उहिले गरिसकेको हो। आज चाहिँ वैदेशिक रोजगारीमा गएकाको तथ्याङ्क मात्रै कुरा गर्छु। मलाई लाग्छ अहिलेको यो तथ्याङ्क 2-3 वर्ष लगाएर घर घरमा सोध्दै हिँडेर प्राप्त गरेको तथ्याङ्क हो। अनि यसरी प्राप्त गरेको तथ्याङ्क विश्वसनीय हुन्छ? वैदेशिक रोजगारीमा कति गएका छन् भन्ने कुराको तथ्याङ्क श्रम मन्त्रालय र अध्यागमन विभागमा हुनुपर्ने होइन र? दिनदिनै आउने र जाने क्रम हुनाले दिनदिनै वा मासिक रूपमा डिजिटल रूपमा अध्यावधिक हुनुपर्ने होइन? अनि अध्यागमनको रेकर्ड बाहेक इलिगल माध्यमबाट जाने पनि लाखौं छन्। भारतमा भएका 10औं लाख नेपालीको त हिसाब नै हुँदैन। त्यस्तै पुष्पराज जोशी भन्छन्, यो 2078 सालको जनगणना अनुसार 21 लाख नेपालीहरू मात्र विदेशमा रहेको तथ्याङ्क देखाएको छ। झण्डै भारतमा त्यो भन्दा बढी नेपालीहरू बसोबास गरिरहेका छन्। तथ्याङ्क विभागले के भारतमा बसोबास गर्ने नेपालीहरू कि त जनगणनामा समेट्न सकेन, कि त भारतमा बसोबास गर्ने नेपालीहरू कि भारतीय हुन् भन्नु पर्यो, कि नेपाल भारत एकै देश हो भन्नु पर्यो। नेपालको राजनीतिक जनगणना हो कि कसो? तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। काठमाडौँ महानगरपालिकाले अनाधिकृत संरचना हटाउने कामलाई पुनः तीव्रता दिने भएको छ। महानगरपालिकाले शनिबार एक सूचना प्रकाशित गर्दै नदी कोरिडोरको सार्वजनिक क्षेत्रमा संरचना तुरुन्तै हटाउन निर्देशन दिएको हो। सार्वजनिक जग्गामा संरचना निर्माण गरी भोगचलन गरेकालाई संरचना अन्यत्र सार्न सूचित गरिएको हो। सूचना अनुसार नदी किनार, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनधिकृत संरचना एक साताभित्र नहटाए महानगरपालिकाले आफै हटाउने र संरचनाको भत्काउँदाको खर्च पनि सम्बन्धित पक्षबाटै असुली गर्ने स्पष्ट पारेको छ। गरे के हुँदैन, इच्छा शक्ति र जाँगर भए सबै सम्भव छ। यही भनाइलाई चरितार्थ गरेका छन् सुनसरीको भोक्राहाका जब्बासा मियाले। भने जस्तो काम र कमाई नभएपछि खाडी मुलुकबाट फर्किएका जब्बासा यति बेला केरा खेतीबाट लाखौं आमदानी गरिरहेका छन्। एक रिपोर्ट। सुनसरी भोक्राहाका जब्बासा मिया खाडी मुलुकबाट फर्किएर इनरुवा 8 मा 13 बिघा जमिन भाडामा लिएर एकल लगानीमा मौसमी खेती गरिरहेका छन्। 3 वर्षदेखि कृषि कर्ममा लागेका मिया अहिले करोडपति बनिसकेका छन्। मौसमी खेती गर्दै आएका मिया यति बेला खेतमा काँक्रो र भान्टा फलाएका छन्। भाडाको जग्गामा केरा खेतीसँगै विभिन्न सागसब्जीको उत्पादन गरेर बेच्न उनलाई अहिले भ्याइ छ। मियाले मासिक 20,000 सम्म तलब दिएर 20 जना कामदारलाई रोजगारी समेत दिएका छन्। आफ्नो खेती र किसानी पेसामा दङ्ग उनी उब्जाउलाई विस्तार गर्ने सोचमा छन्। विदेशमा भने जस्तो नभएपछि फर्केर किसानी पेसामा लागेको बताउने मिया वार्षिक 1 करोड हाराहारीको आमदानी गर्ने गरेको बताउँछन्। विदेश गयो, विदेश फर्केर आएको, भाडामा चाहिँ 13 बिघा जग्गा लियो। अहिले मकै छ, हाम्रो खिरा छ, बैगन छ, सबै थोक छ, लट्टै सागहरू छ, चाहिँ सबै थोक अहिले छ। हाम्रो सब्जी छ, कोला खेती छ। विदेश भन्दा पैसा यही छ, चाहिँ मेहनत गर्नुपर्छ। फालमफाल छ यहाँ पैसा, मेहनत गर्नुपर्छ, राम्रोसँग दिमाग लगाउनुपर्छ। किन जानु विदेश? अर्काको अधीनमा खट्नु, अर्काको अधीनमा बस्नु, यहाँ आफ्नो अधीनमा खट्नु। जग्गा छैन भने भाडामा लिएर काम गर्नु। हामी चाहिँ गरिरहेछौँ, कति मजाले कमाइरहेछौँ, आनन्द जिरहेछौँ, परिवारको सँग बसिरहेछौँ, मजाले आनन्द छ। अनि वर्षको करोड रुपियाँ कमाइरहेको छु। जब्बासाले उत्पादन गरेको तरकारी अधिकांश जसो पूर्वका ठूला बजारमा पुग्ने गर्छन्। तर पनि उनी स्थानीय बजारमा भारतीय व्यापारीको रजाइका कारण खुसी छैनन्। नेपाली उत्पादनले ठाउँ नै नपाउँदा आफू जस्ता किसान मर्कामा पर्ने गरेको उनको दुखेसो छ। सरकारले साना किसानहरूलाई पनि हेरिदियोस् भन्ने उनको अपेक्षा छ। सिराहाको कर्जन्ना नगरपालिकाका अधिकांश विद्यालयमा कार्यालय सहयोगीले वार्षिक परीक्षा लिइरहेको पाइएको छ। नगरपालिकाले तालिमको आयोजना गरेपछि कार्यालय सहयोगीको भरमा विद्यालयलाई छाडेर शिक्षिकाहरू तालिममा सहभागी भएका छन्। एक रिपोर्ट।
सिराहाको कर्जन्ना नगरपालिका 6 मा रहेको श्री जनता आधारभूत विद्यालय बेतहा लगायत अधिकांश विद्यालयमा कार्यालय सहयोगीले वार्षिक परीक्षा लिइरहेको पाइएको छ। नगरपालिकाले शिक्षिकाहरूका लागि 7 दिनको तालिमको आयोजना गरेपछि उनीहरूले कार्यालय सहयोगी र केही शिक्षककै भरमा विद्यालय छोडेर तालिममा सहभागी भएका छन्। विद्यालयको वार्षिक परीक्षा चलेकै समयमा उनीहरू तालिममा गएपछि परीक्षा व्यवस्थापनमा समस्या भइरहेको छ। मैडम मिस सर सब बाहर मैडम 2टा बाल विकास के 1टा मिस तालीम में हम आकाश मात्रे छिए त बाल विकास देखी 5 सम्म चले छी तै के कारण से अखन 3टा क्लास में बाल विकास छुटे रह छ 1 2 के 1टा में 5 3 4 3 1 में छक खास दरबंदी 1टा मात्रे छे एगो बाल विकास है एगो कासा है विकास के तो प्राय खाजे में जैसे व्यस्त रहे कि एक छोटछिन जो स्कूल के सहयोग के लागि एक सामुदायिक शिक्षा केंद्र के एक कर्मचारी है कि वो कहीं सहयोग करते हैं। सामान्य पढ्न लेख्न जान्ने कार्यालय सहयोगीहरूले कर्जन्ना नगरपालिकाको विभिन्न सामुदायिक विद्यालयमा परीक्षा लिइरहेका छन्। वार्षिक परीक्षाकै समयमा नगरपालिकाले बाल विकास तालिमको आयोजना गरिदिँदा आफूहरू बाध्य भएर परीक्षा लिनु परेको कार्यालय सहयोगी बताउँछन्। यता कर्जन्ना नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष रामसेवक यादव विद्यालयमा वार्षिक परीक्षा भइरहेको आफूलाई जानकारी नभएको बताउँछन्। विद्यालय में वास्तव में मास्टर का अभाव तो है हम और देखे छिए लेकिन ये के लिए सिस्टम सबसे अगाड़ी सोच बने नहीं रही अपन से मैंने जनता पराभी जनता आधारभूत विद्यालय मरेवा में ऐसे पहले 3 जना के परीक्षा ले परीक्षा लेला के रिजल्ट तक अखु तक निकाल्ने नहीं। दरबन्दी अनुसार विद्यालयहरूमा शिक्षक नभएकोले यस्तो समस्या आउने गरेको वडाध्यक्ष यादव बताउँछन्। गुणस्तरीय शिक्षा प्रदान गर्न शिक्षकहरूलाई पनि तालिमको आवश्यकता रहेकोले विभिन्न विद्यालयहरूसँग समन्वय गरेर मात्र तालिम आयोजना गर्नुपर्नेमा वडाध्यक्षको जोड छ। बाँकेका मुख्य बजार नेपालगञ्ज र कोहलपुरको व्यापार कम हुन थालेको छ। ब्याङ्कहरूले व्यापारीमाथि लगाएको चढको ब्याजका कारण बाँकेको मुख्य बजार नेपालगञ्ज र कोहलपुरको व्यापार व्यवसाय उत्साहजनक नभएको हो। एक रिपोर्ट। कोरोनाले थलिएको नेपालगञ्जको व्यापार व्यवसाय फेरि बैंकहरूले व्यवसायीमाथि लगाएको चर्को ब्याज र खुल्ला सीमानाकाका कारण न्यून हुँदै गएको छ। भारतीय बजार रुपैडियासँग जोडिएको नेपालगञ्जको व्यापारले प्रतिस्पर्धा गर्न त धौधौ छ नै, त्यसमा पनि हरेक सामग्रीको नेपाली मूल्यभन्दा भारतीय बजारको मूल्य केही कम भएका कारण नेपालगञ्जको व्यापार कम हुँदै गएको व्यापारीहरू बताउँछन्। आर्थिक सङ्कट बढ्दै गएका बेला सरकारले चासो नदिएको व्यापारीहरूको गुनासो छ। आर्थिक मन्दीमा पनि सरकारले आवश्यक चासो नदेखाउँदा व्यापार धराशायी भएको व्यापारी सुनिल गुप्ता बताउँछन्। उनले अनलाइन व्यापार र सरकारको नीतिकै कारण व्यापार न्यून हुँदै गएको भन्दै विगतका वर्षमा व्यापारको तुलनामा यो वर्ष व्यापार नभएपछि समय काट्न पनि समस्या भएको बताउँछन्। खुला सीमा र भारतीय बजारबाट क्यारिङ गरेर मालवस्तु नेपाल भित्राउने चलनले नेपालगञ्ज र कोहलपुरको व्यापारमा कमी आएको नेपालगञ्जकी महिला व्यवसायी माया खड्काको भनाइ छ। उनले अहिलेसम्म धेरै नै घाटा भइसकेको भन्दै सीमानाकामा कडाई गर्नुपर्ने माग गरिन्। आर्थिक सङ्कट बढ्दै जानु र व्यापारीहरूलाई एलसी सिस्टमबाट गएर सामान आयात गर्नुपर्ने झन्झटले गर्दा नेपालगञ्जको व्यापारको स्थिति निकै कमजोर हुँदै गएको व्यापारीहरूको गुनासो छ। सरकारको नीतिले गर्दा पनि माल यति चर्को माग हो अवस्थाले मान्छे बर्डर पारी गइरहेका छन् सामान किन्ने गर्नको लागि। त्यसले गर्दा नेपालगञ्जको व्यापार बिल्कुलै धराशायी। बुहानी दोहोऱ्याउने पनि यो खुल्ला सीमाले गर्दा पनि अब क्यारिङहरू पनि गर्छन्, जताबाट पनि उनीहरूले फेसिलिटी पाएकै छन्। अनि रुपडियाको नाका बन्द गरिदिएपछि अलि हुन्थ्यो। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठले नेपालगञ्जको व्यापार व्यवसाय अत्यन्तै कम हुँदै गएको बताए। उनले नेपालगञ्जको व्यापार कम हुनुमा बैंकहरूले व्यवसायीहरूबाट चर्को ब्याज लिनु र विकास निर्माणका कार्यहरू ठप्प हुनु रहेको बताउँछन्। विशेषगरी अहिले यो व्यापार नहुनुमा केही ब्याङ्किङ समस्याहरू छन्। अहिले ब्याङ्कबाट चाहिँ तपाईँको जुन हिसाबले व्यवसायले कर्जा दिएका थिए, हिजो 7% 8%मा कर्जा लिएर काम गर्ने व्यवसायहरू अहिले 15-16% कर्जा लिएर काम गर्ने। यो अवस्थामा तपाईँको धेरै ब्याज दिएर व्यवसाय काम गर्न सक्ने वातावरण छैन र विकास निर्माणका कामहरू ठप्पै भएका छन्। अहिले
विकास निर्माणका कामहरू नहुँदाखेरि गाउँमा पैसा गाउँका जनताहरूसँग पैसा पुग्न सकेको छैन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अहिले जनताहरूसँग पैसा नहुँदाखेरि पनि अहिले बजारको चाहिँ व्यापार सुक्खा भएको अवस्था छ। व्यापारीले लिएको कर्जामा ब्याङ्कहरूले 81 दुब्बरको हिसाबले ब्याज नबढाएर सहुलियत दरमा ब्याज लगाउनु पर्ने र अनलाइन व्यापार र खुला सिमानामा सरकारले कडाई गर्नुपर्ने व्यापारीहरूको माग छ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौं। श्री राम जानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय रंगशाला निर्माण हुन थालेको दशक भइसक्यो। वार्षिक 9 लाख रुपैयाँ निर्माणका लागि खर्चिने गरिए पनि अझै यसले आकार लिन सकेको छैन। राष्ट्रिय खेलकुद परिषदले गुठी संस्थानसँग जनकपुर धामको रजौल स्थित लक्ष्मण जिरायतको 17 बिघा जग्गा लिजमा लिएर बनाउने योजना भए पनि अपेक्षा अनुसार निर्माणको काम अगाडि बढ्न नसक्दा अलपत्र जस्तै भएको छ। एक रिपोर्ट। क्रिकेट, भलिबल र कबड्डीमा जनकपुर धामको आफ्नै विरासत छ। जनकपुर धामको रजौल स्थित प्रस्तावित श्री रामजानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय खेल मैदान आकार लिने पर्खाइमा रहेको छ। दशक अगाडिदेखि निर्माणका लागि काम थालिए पनि सम्पन्न हुन सकेको छैन। युवा र खेल प्रेमीहरू रंगशाला सम्पन्न होस् भन्ने अपेक्षामा छन्। नेपाल सरकारको सम्बन्धित निकायबाट अन्तर्राष्ट्रिय स्तरको रंगशालाको रूपमा मान्यता सहित निर्माणको अनुमति पाएको यो रंगशालाको अहिलेसम्म निर्माणको कुनै ठोस कदम अगाडि बढेको छैन। यसै रंगशाला निर्माणसँगै अनुमति पाएको पोखरामा रंगशाला बनेर तयार भइसकेको छ भने सुर्खेतमा डीपीआरका लागि सरकारले 5 करोड बजेट समेत छुट्याइसकेको बताइन्छ। म एउटा के भन्न चाहन्छु, अहिले सुर्खेतमा 50 लाख के भन्छ 5 करोड रुपैयाँ बजेट विनियोजन भएछ। नपत्याए हेर्नुस् डीपीआर को। तर यहाँ साथीहरूले 5 लाखमा 50 लाखमा रे म भन्छु नदिएका पैसा नदिकन त डीपीआर पनि बन्छ। त्यसरी बनाउने त हाम्रो नम्बर 1 बन्ने हो। हाम्रो विवाह प्रतीक बन्ने हो। सीताराम विवाह प्रतीक रंगशाला हुन्छ, अन्तर्राष्ट्रिय रंगशाला हुन्छ, अन्तर्राष्ट्रिय गन्तव्य बन्छ। राष्ट्रिय खेलकुद परिषदले धनुष आकारको श्री रामजानकी बहुउद्देश्य रंगशाला निर्माणका लागि वातावरण बनाउने उद्घोष गरिसकेको छ। रंगशालाको लागि जनकपुर उपमहानगरपालिका वडा नम्बर 14 स्थित 17 बिघा जग्गा नेपाल गुठी संस्थानले उपलब्ध गराएको छ। 2074 साल मंसिर 3 गते नेपाल गुठी संस्थान प्रधान कार्यालयको कार्यकारी प्रमुख नारायण चौधरी र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव केशव विष्टबीच लिखित सम्झौता भए अनुसार गुठी संस्थानले वार्षिक 9 लाखको भाडामा 30 वर्षको लागि परिषदलाई रंगशालाको लागि उपलब्ध गराएको छ। तर सम्झौता भएको 5 वर्ष भन्दा बढी भए पनि निर्माणले गति लिन सकेको छैन। हामी पनि त एउटा मधेस सरकारको जिम्मेवार हो। यो कुरालाई म क्याबिनेटमा पनि राख्छु। यो कुरालाई अगाडि कसरी बढाउने हो मलाई आफै रहर छ। यो कुरालाई अगाडि उठाएर हाम्रो क्रिकेटरले एउटा राम्रो फेसिलिटी दिने ट्यालेन्ट त धेरै छ, थुप्रै छ। यहाँ हाम्रो मधेसको प्लेयरको कुरा गर्नु छ, एकदम ट्यालेन्ट हो। तर फेसिलिटी नभेटेर राम्रो व्यवस्थापन नभएर हामी जहाँका त्यही भइहाल्छ। जनकपुर धाम प्रदेशको राजधानी समेत भइसकेकाले यस्ता महत्वाकांक्षी आयोजनामा तीनै तहको सरकारको समन्वय र सहकार्य आवश्यक रहेको जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह बताउँछन्। हामी आएपछिको अहिले हामी यहाँ उभिएको ठाउँमा 3 वटा काम गरेर सबभन्दा प्रथम मेयर कप, यसै वर्ष मेयर कप हुने हो र यो मेयर कपको लागि यो ग्राउन्ड तयार हुँदैछ। हेर्नुहोस् त, जहिले यो ग्राउन्ड 17 बिघा भाडामा लियो तर बिजुलीको पोल त त्यही दिनदेखि छ, त आजसम्म हटेको छैन। यसको 8 लाख समथिङ एस्टिमेट भएर जुन विद्युत प्राधिकरणबाट आएको छ त्यो खाताको एग्रिमेन्ट हामी विद्युत प्राधिकरणसँग गरिसक्यौँ। यानि यो पोल अब हट्ने भयो। यो पिच बनाउनका लागि, खानेपानीका लागि र केही ग्रेडिङ गर्नका लागि यही पुष महिनाको 15 गते परिषद गरेर पनि हामीले 20 लाख रुपियाँ छुट्याएका छौँ। रंगशाला प्रचार प्रसारका लागि तत्काल मधेस सरकारको खेलकुद मन्त्रालयको 20 लाखको सहयोगमा घेराबेराका लागि तारबारको काम गरी उपमहानगरको 20 लाख सहयोगमा क्रिकेट पिचको निर्माण भइरहेको छ। मेयर कप, महेन्द्र नारायण निधि स्मृति कप सहितको खेल छिट्टै गरेर रंगशाला बचाउने र प्रचार गर्ने अभियान थाल्ने युवाहरू बताउँछन्। हामीले यो काम सुरुवात गरेको छौँ हैन, र हाम्रो लक्ष्य चाहिँ चैतको फागुनको लास्ट या चैतको पहिलो युगमा एउटा क्लब लेभल गेम हैन, अनि एउटा इन्टर स्कुल र त्यसपछि एउटा महेन्द्र निधि कप जुन हाम्रो प्रदेश मन्त्रालयले छुट्याएको छ त्यो गराउने हाम्रो योजना रहेको छ।
रङ्गशाला निर्माणमा 1.5 दशकदेखि तीनै तहको सरकारसम्म धाइरहेका अभियन्ता दिनेश पूर्वेले जसको सरकार र जो मन्त्री आए पनि जनकपुरलाई उपेक्षा गरेको आरोप लगाउँछन्। जलेश्वर नगरपालिकाको नाउँमा 5 करोड निकासा गर्यो, तर त्यसै निवेदनमा एउटै निवेदनमा र म कहाँ प्रमाण पनि छ कि दुईटै जिल्लाको एउटै बोधार्थमा एउटै मेरो कहाँ त्यो पेपर आएछ। अनि उहाँले चाहिँ जुन विभेद गर्नुभयो, जनकपुरलाई नदिएर आवश्यक रकम छुट्याउनु भयो नेपाल सरकारबाट निर्णय गरेर, तर चाहिँ जनकपुरलाई आवश्यक रकम जनकपुरकै निवेदनमा आवश्यक रकम र उता चाहिँ 5 करोड। अनि यो फेजबाट हामी चाहिँ तर्सिए छैन, हामी फेरि अगाडि बढ्दै गयौँ। जनकपुर धाममा सो रङ्गशाला बनेको खण्डमा पर्यटन विकास, आर्थिक उन्नति, खेलकुदको विकास र जनकपुर धामको क्रिकेट, कबड्डी र भलिबल खेलमा रहेको विरासत फर्किने युवा तथा खेल प्रेमीहरूको भनाइ छ। अब हामी खेल्दाखेरि अब एकाडेमी पनि त्यति सुविधा थिएन। अहिलेको स्ट्यान्डर्ड चाहिँ अपग्रेड भइसकेको छ गेमको। हामीले त्यो लेभलमा पुग्नलाई अलि स्ट्यान्डर्ड चाहिँ मेन्टेनै गरेर हिँड्नुपर्छ कि यो ग्राउन्डले हामीलाई धेरै सहयोग पुर्याउनेछ यो खेलमा। वार्षिक 9 लाख रुपैयाँ निर्माणका लागि खर्च गरिए पनि अझै रामजानकी रङ्गशालाले आकार लिन सकेको छैन। अपेक्षा अनुसार निर्माणको काम अघि बढ्न नसक्दा अलपत्र जस्तै भएको छ। कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्दै विभागीय टोली एपीएफ राजधानीमा जारी तेस्रो संस्करणको ललितपुर मेयर्स कप 2020 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न दिनको दोस्रो खेलमा एपीएफले कोशी प्रदेशमाथि जित निकालेसँगै लगातार तेस्रो खेलमा जित निकाल्दै फाइनलमा प्रवेश गरेको हो। यससँगै एपीएफ 1 खेल अगावै फाइनलमा प्रवेश गरेको हो। कोशीले दिएको 88 रनको लक्ष्य एपीएफले 18 ओभर 1 बलमा 3 विकेट गुमाएर पूरा गर्दै उपाधि नजिक पुगेको हो। एपीएफका लागि ममता चौधरीले अभिजित 21 रन बनाइन्। कप्तान सीता राणा मगरले 19 रन बनाउँदा इन्दु वर्माले 18 रनको पारी खेलिन्। यस्तै ओपनर ज्योति पाण्डेले 11 र रोमा थापाले अभिजित 11 रनको पारी खेलिन्। कोशी प्रदेशका लागि अलिसा खडिया, कप्तान रुबिना छेत्री, निशा शाहले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कोशीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 87 रन बनायो। जितसँगै एपीएफले 3 खेलमा 3 जित सहित 6 अङ्क बनाएर अङ्क तालिकाको शीर्ष स्थानमा कायमै रहेको छ। एपीएफको समूह चरणको 1 खेल बाँकी रहेको छ। पराजित कोशी प्रदेश 2 अङ्कका साथ अङ्क तालिकाको पुछारमा छ। प्रतियोगिता अन्तर्गत शनिबार सम्पन्न दिनको पहिलो खेलमा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई पनि 7 विकेटले पराजित गरेको छ। यससँगै मध्य प्रदेशले जारी प्रतियोगितामा लगातार दोस्रो हार भोगेको छ। दोस्रो जित निकाल्ने क्रममा सुदूरले मधेसबाट पाएको 65 रनको लक्ष्य 10 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। जितसँगै सुदूरले 3 खेलमा 4 अङ्क जोडेको छ। सुदूर दोस्रो स्थानमा उक्लिएको छ। मधेस भने तालिकाको पुछारमा अङ्कविहीन छ। प्रतियोगितामा अब सोमबार खेल हुनेछन्। सोमबार पहिलो खेल ललितपुर मेयर्स 11 र मध्य प्रदेश तथा दोस्रो खेल कोशी र सुदूरपश्चिम प्रदेश बीच हुनेछ। पन्जाबको मैदानमा नयाँ नेताको उदय भएको छ। अमृतपाल सिंह सन्धु केही वर्ष अघि दुबईमा बस्दै आएका अपरिचित व्यक्ति आज पन्जाबको सामाजिक र धार्मिक रूपान्तरणको आह्वान गरिरहेका छन्। सिख समुदायको पृथकतावादी खालिस्तान आन्दोलनको इतिहास निकै लामो छ र त्यही आन्दोलनलाई बढुवा दिने समर्थक हुन् अमृतपाल सिंह सन्धु। उनको प्रमुख उद्देश्य भारतको पन्जाबलाई अलग सिख देश बनाउने रहेको छ। एक रिपोर्ट। प्रहरीले पन्जाबको खालिस्तान समर्थक संगठन वारिस पन्जाब देका प्रमुख अमृतपाल सिंह र उनका सहयोगीहरू विरुद्ध कडा कारबाही सुरु गरेको 7 दिन पुगिसकेको छ। फरार अमृतपाल सिंह सन्धु अहिले भगोडा ठहरिएका छन्, तर सिंहमाथि धरपकड सुरु भएपछि भने विश्वभरिकै खालिस्तान समर्थकहरू आन्दोलनमा उत्रिएका छन्। भारतलाई टुक्र्याएर अलग खालिस्तान देश बनाउनु पर्ने पक्षमा रहेका सिख धर्मावलम्बीहरूले अहिले बेलायत, अमेरिका र क्यानाडामा आन्दोलन चर्काएका छन्। भारतमा खालिस्तान समर्थक अमृतपाल सिंहमाथि धरपकड सुरु भएपछि खालिस्तान समर्थक आन्दोलनमा उत्रिएका हुन्। भारतको कडा विरोधका बावजुद बेलायत, अमेरिका र क्यानाडा सहितका देशमा खालिस्तान पक्षधरले आन्दोलन गर्दै आएका छन्। आन्दोलनकारीहरूले मोदी सरकार र महात्मा गान्धी विरुद्ध समेत नाराबाजी लगाएका छन्।
खालिस्तान आन्दोलनलाई भारतमा गैर कानुनी घोषित गरिएको छ। आन्दोलनसँग सम्बन्धित धेरै समूहहरू भारतको गैर कानुनी गतिविधि रोकथाम ऐन अन्तर्गत आतंकवादी संगठनहरूको रूपमा सूचीबद्ध छन्। तर अहिले सिखहरूले विशेष गरी क्यानाडा, बेलायत र अस्ट्रेलिया तथा सिंहका समर्थकहरूले युनाइटेड किङडम र संयुक्त राज्य अमेरिकामा भारतीय वाणिज्य दूतावासमा आन्दोलन गर्दै तोडफोड गरेका छन्। पन्जाब, हरियाणा, उत्तराखण्डका केही स्थान, चण्डीगढ, हिमाचल प्रदेश, दिल्ली, राजस्थान सहितका केही क्षेत्रलाई खालिस्तान बनाउनु पर्ने माग रहँदै आएको छ। सन् 1980 देखि 1990 को दशकमा खालिस्तान आन्दोलन चर्को रूपमा उठेको थियो। सन् 1995 मा इन्दिरा गान्धीको सरकारले यो आन्दोलन दबाएको थियो। खालिस्तानको माग दबाउन भारतले अपरेसन ब्लू स्टार, अपरेसन वुड रोज, अपरेसन ब्ल्याक थन्डर 1 र अपरेसन ब्ल्याक थन्डर 2 चलायो। अपरेसन ब्लू स्टारको 4 महिनापछि 31 अक्टोबर 1984 मा 2 सिख युवाले गोली हानी प्रधानमन्त्री इन्दिरा गान्धीको हत्या गरे। इन्दिरा गान्धीको हत्यापछि दिल्लीमा भएको सिख विरोधी हिंसामा 8000 भन्दा बढी सिखको हत्या भयो। त्यसको 1 वर्षपछि 23 जुन 1985 मा क्यानाडामा रहेका खालिस्तान समर्थकले एयर इन्डियाको विमानमा बम राखेर उडाउँदा 329 जनाको मृत्यु भएको थियो। 10 अगस्त 1986 मा अपरेसन ब्लू स्टारको नेतृत्व गरेका पूर्व सेना प्रमुख जनरल एएस वैद्यको पुणेमा हत्या भयो र 31 अगस्त 1995 मा आत्मघाती हमलाकारीले विस्फोट गराउँदा पन्जाबका मुख्यमन्त्री बेअन्त सिंहको मृत्यु भयो। यी घटनालाई भिन्डरवानलेको हत्याको बदलाका रूपमा लिइन्छ। भिन्डरवानलेलाई खालिस्तान आन्दोलनको अनुहार मानिन्छ, तर यो आन्दोलनको जरा विदेशमा फैलिएको थियो। जगजित सिंह चौहानले भिन्डरवानलेको हत्यापछि यो आन्दोलन बचाउने कोसिस गरे। त्यसको 1 दशक पन्जाब अशान्त बन्यो। चौहानको 2007 मा मृत्यु भयो। त्यसपछि खालिस्तान आन्दोलनको आगो करिब करिब निभेको थियो। तर जब भारतमा सिखमाथि दमन हुन्छ तब विदेशमा खालिस्तान आन्दोलन चर्किन सुरु हुन्छ। यति बेला यही खालिस्तान आन्दोलनले भारतलाई झस्काएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास